कुरा मात्रै गर्नुहोस् है। 4 र 5 को इम्पोर्टेन्ट गरौँ भन्नुभयो पाठ्यक्रमको कुरा। यस करिकुलमको कुरा गर्नुभयो। ओके, अब पाठ्यक्रम प्रारूप तपाईहरुले अलिकति पाठ्यक्रमको प्रारूपको कुरा गर्नुभयो। 76 को कुरा। ओके, हस् मैले थोरै हजुरहरुको कुरा बुझेँ। मैले चाहिँ पाठ्यक्रमतिरबाट गएँ है। पाठ्यक्रम कुराबाट गएँ म। अब यो पाठ्यक्रमतिर जाँदा मैले थोरै हजुरहरुका उत्तर पनि हेर्छु। के लेख्नुहुन्छ तपाईहरुले? यो पाठ्यक्रमतिर जाँदा यो प्रश्नको उत्तर हल गर्नु त के गर्नुहुन्छ? पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा दिएको मध्ये कुन हो भन्छ? पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा दिएको मध्ये कुन हो? दिएको मध्ये कुन हो भन्छ? पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा दिएको मध्ये कुन हो? क दौडको मैदान, ख विषयवस्तुको सूची, ग सिकाइको योजना, घ विद्यालयले तयार पारेको कार्यक्रम। विद्यालयले तयार पारेको कार्यक्रम यो भित्रबाट हेर्नुस् त के लेख्नुहुन्छ? अर्थसँग बढी मेल खाने शब्द ग लगाउनु भएको छ, क लगाउनु भएको छ, विषयवस्तुको सूची लगाउनु भएको छ, क लगाउनु भयो, ग लगाउनु भयो। ल अब मैले थोरै मेसो पाइसकेँ। अब आन्सर नलगाउनु होला। मैले हजुरहरुको आन्सर हेरिसकेँ। आन्सरले के बतायो भने तपाई हामीले क्वेशन पढ्ने रहेनछौँ भन्ने कुरा जनाएको छ। हामी प्रश्न राम्रोसँग पढ्ने रहन्छौँ भन्ने कुरा जनाएको छैन। त्यसैले हामीले बुझ्नुपर्ने विषय के हो भने अब पाठ्यक्रमको शाब्दिक अर्थ भनेर सोधेको भए दौडको मैदान हुन्थ्यो, क हुन्थ्यो उत्तर। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो भनेको भए त्यो शाब्दिक अर्थ चाहिँ क हुन्थ्यो, क हुन्थ्यो। पाठ्यक्रमको शाब्दिक अर्थ कुन हो भने भए क हुन्थ्यो। अब पाठ्यक्रमको संकुचित अर्थ, परम्परागत अर्थ, संकुचित अर्थ अथवा परम्परागत अर्थ भनिदिएको भए त्यो विषयवस्तुको सूची हुन्थ्यो अथवा पाठ्यांश हुन्थ्यो अथवा सिलेबस हुन्थ्यो, सिलेबस हुन्थ्यो। अब पाठ्यक्रमको अहिलेको आधुनिक अर्थ भन्नु र पाठ्यक्रमको अर्थसँग बढी मेल खाने शब्द, बढी मेल खाने भन्ने अर्थले अहिलेको कुरालाई जनाउँछ। त्यो हिसाबले बुझ्नु पर्यो। त्यो भएको हुनाले यो प्रश्नको उत्तर चाहिँ सिकाइको योजना हुन्छ भनेर हेर्नु पर्यो। सिकाइको योजना। अब प्रश्न नम्बर 2 को उत्तर आइसकेको छ। प्रश्न नम्बर 2 ले शाब्दिक अर्थ खोजिदियो। शाब्दिक अर्थ खोजिदिएको हुनाले प्रश्न नम्बर 2 ले दौडको मैदान खोज्यो। दौडको मैदान खोज्यो। त्यो हिसाबले यसलाई चाहिँ बुझ्नुस्। अब मैले अर्को क्वेशन फेरि सोधेँ। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनेको छ। क हिल्डा टाबा, ख टाइलर, ग चाहिँ फ्र्याङ्कलिन बबिट, घ कनिङ्घम। टाइलर बबिट, टाइलर बबिट, टाइलर बबिट। ओके, अब यसको आन्सर चाहिँ फ्र्याङ्कलिन बबिट हुन् है। यो प्रश्न नम्बर 3 को उत्तर फ्र्याङ्कलिन बबिट हुन्। फ्र्याङ्कलिन बबिट हुन्। फ्र्याङ्कलिन बबिट हुन् भनेर बुझौँ। अब पाठ्यक्रमका पिता भन्नाले कसलाई जनाउँछ भन्यो। प्रश्न नम्बर 4 पाठ्यक्रमका पिता भन्नाले कसलाई जनाउँछ? क पनि लाउनु भयो, ग पनि लाउनु भयो। फादर अफ करिकुलम टाइलर, टाइलर हुन्छन् भनेर बुझौँ। टाइलर हुन्छन् भनेर बुझौँ। अब प्रश्न नम्बर 5 तिर जानुहोस्। 5 तिर जानुहोस्। हिल्ला टाबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? क आवश्यकताको पहिचान, ख उद्देश्य, ग लक्ष्य र उद्देश्य, घ विषयवस्तु। क लगाउनु भयो, ख लगाउनु भयो, ग लगाउनु भयो। अब
यसको राइट आन्सर तपाईहरुले क र अझ कतिपयले त घ पनि लगाउनु भएको छ। धेरै यसो क र ग मा लाउनु भयो, केही साथीहरु ख मा जानु भएको छ। अब यसको राइट आन्सर हिल्ला टाबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो भन्यो भने लक्ष्य र उद्देश्य। लक्ष्य र उद्देश्य भनेर बुझौं। पहिलो तत्त्व भनेको लक्ष्य र उद्देश्य हो भनेर बुझ्ने। ए हिल्ला टाबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व लक्ष्य र उद्देश्य हो। हिल्ला टाबाका अनुसार पाठ्यक्रमका चाहिँ तत्त्वहरू 5 वटा छन्। तर यही चीज ध्यान दिनुहोस्, हिल्ला टाबाका अनुसार पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो? पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो भनेर सोध्यो भने पाठ्यक्रम निर्माणको पहिलो चरण कुन हो भनेर सोध्यो भने पाठ्यक्रम निर्माणको पहिलो चरण त्यो आवश्यकताको पहिचान हुन्छ। दुईटा चीज बुझ्नु पर्यो। उनले भनेका चरण भन्यो भने 7 वटा जान्ने, तत्त्व भन्यो भने 5 वटा जान्ने। पहिलो तत्त्व भन्यो भने भन्यो भने लक्ष्य र उद्देश्य हुन्छ। पहिलो चरण भन्यो भने आवश्यकताको पहिचान हुन्छ भनेर बुझौं। यति कुरा ख्याल गर्नु। अब यो सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? मैले उत्तर भनिसकेपछि फेरि तपाईलाई त्यो आन्सर किन चाहियो लाउनु पर्यो? मैले फेरि आन्सर किन लगाउनु पर्यो? आवश्यकै छैन। सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। ग क गोल्स। अब साथीहरुको पढाइको कुरा, आज तयारीको कुरा, हामी शिक्षाको पाठमा कति भयो भन्ने कुरा चाहिँ बुझ्नु होला। त्यो हिसाबले चाहिँ यसलाई ख्याल गर्नुहोस्। ल अब यो सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई उद्देश्य भनिन्छ भने बुझ्ने। प्रश्न नम्बर 6 को उत्तर क हो। यहाँ अपेक्षित सिकाइ उपलब्धि, अपेक्षित आशा हो। यो अपेक्षित सिकाइ उपलब्धिलाई उद्देश्य भनिन्छ भनेर बुझ्ने। अपेक्षित सिकाइ उपलब्धिलाई के भनिन्छ? उद्देश्य भनिन्छ। यो हिसाबले हेर्नु पर्यो। अब पाठ्यक्रमका तत्त्व के हुन् भन्नुहुन्छ साथीहरुले। ठिक छ, अहिले त्यसलाई पछि हेरौँला, केही भएन, छोड्देऊ। ल यति कुराहरू तपाईहरुले हेर्नुभयो। अब यो पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व कुन हो भन्छ? क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। घ लगाउनु भयो, क लगाउनु भयो, ख लगाउनु भयो। त यसको राइट आन्सर ख हुन्छ, विषयवस्तु हुन्छ। यो विषयवस्तुले पाठ्यक्रमलाई ठोस स्वरूप प्रदान गर्छ र विषयवस्तुको अनुपस्थितिमा पाठ्यक्रमले पूर्णता प्रदान गर्न प्राप्त गर्दैन भन्ने कुरा बुझ्नु पर्यो। अब अर्को कुरा, यो पाठ्यक्रमको कार्यान्वयनसँग सम्बन्धित तत्त्व कुन हो? कार्यान्वयनसँग सम्बन्धित तत्त्व क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ मूल्याङ्कन। घ लगाउनु भयो, ग ख ग क। ओके, यसको राइट आन्सर चाहिँ सिकाइ अनुभव हो। कार्यान्वयनसँग सम्बन्धित तत्त्व सिकाइ अनुभव हो। अब तपाईहरुले बुझ्नुहोस्, पाठ्यक्रमको पहिलो तत्त्व उद्देश्य रहेछ, मार्गदर्शक तत्त्व उद्देश्य रहेछ। यो अपेक्षित सिकाइवृत्तिको कथन रहेछ, भनेर बुझ्ने। यति चाहिँ कुरो बुझ्नुहोस्। अनि विषयवस्तु भन्यो भने यो पाठ्यक्रमलाई पूर्णता दिने तत्त्व रहेछ। यो पाठ्यक्रममा समावेश गर्ने ज्ञान, प्रक्रिया र मूल्य, यसलाई चाहिँ हामी विषयवस्तु भन्दो रहेछौँ। यसलाई कन्टेन्ट भन्दो रहेछ। अब सिकाइ अनुभव भनेको कार्यान्वयनसँग सम्बन्धित तत्त्व रहेछ, जुन कक्षा कोठामा रिफ्लेक्सन हुन्छ।
शिक्षक र विद्यार्थी दुवैले गर्ने क्रियाकलाप यो सिकाइ अनुभवभित्र समावेश हुन्छ अथवा उद्देश्य प्राप्ति गर्नका लागि हासिल गरिने सबै रणनीतिहरूलाई सिकाइ अनुभव भनिन्छ भनेर बुझ्नु पर्यो। अब अर्को मूल्याङ्कन भन्छ। यो मूल्याङ्कन भन्ने चिज पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्व हो। पाठ्यक्रमको वैधता निर्धारण गर्ने तत्त्व हो। अपेक्षित उपलब्धि हासिल भयो कि भएन भनेर हेर्ने तत्त्व हो। हेर्ने तत्त्व यो हिसाबले बुझौँ। 7 को आन्सर ख हुन्छ भनेर बुझ्नुहोस्। ख हुन्छ भनेर बुझ्नुहोस्। यति कुराहरू हेर्नुहोस् यसमा। यो पाठ्यक्रमको परिचयमा म धेरै गइन। तपाईहरुले बुझ्ने पाठ्यक्रमका तत्त्वहरू भन्यो भने यी 4वटा तत्त्वहरूसँग हामी क्लियरै छौँ। 4वटा तत्त्व तपाईले हामीलाई उद्देश्य भन्ला, विषयवस्तु भन्ला, सिकाइ अनुभव भन्ला अथवा त्यसको ठाउँ क्रियाकलाप भन्ला। क्रियाकलाप पनि भन्न सक्छ। मूल्याङ्कन तपाईले हामीलाई सोधिहाल्यो भने पाठ्यक्रमका तत्त्व कतिवटा छन्, मुख्य तत्त्व भन्यो भने 4वटै भन्नुपर्छ हामीले। यद्यपि कोही विद्वानले 5वटा पनि दिएका छन्, त्यो अलग कुरा हो। अर्डरली बुझ्नु पर्यो। उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन अथवा सिकाइ अनुभव र मूल्याङ्कन भनेर बुझ्नु पर्यो। मूल्याङ्कन भनेर बुझ्नु पर्यो है। यसरी बुझ्नुहोस्। अब यही बीचमा पनि टाइलरले दिएका 4वटा तत्त्वहरू छन्। टाइलरले के दिएका छन्? 4वटा तत्त्व दिएका छन्। उद्देश्य दिएका छन्, सिकाइ अनुभव दिएका छन्, अनि सिकाइ अनुभवको छनौट दिएछन्, सिकाइ अनुभवको संगठन दिएछन्, सिकाइ अनुभवको संगठन दिएछन् र मूल्याङ्कन दिएका छन्। मूल्याङ्कन दिएका छन्। मूल्याङ्कन दिएका छन्। मूल्याङ्कन दिएका छन्। यो हिसाबले हेरौँ। अब हिल्ला टावरले 5वटा तत्त्व दिए। पहिलो तत्त्व मात्रै घोके हुन्छ, लक्ष्य र उद्देश्य दिएर छ। तर 7वटा चरण भन्यो भने फेरि हामी के भन्छौँ? अहिले हेरौँला 7वटा चरण। 7वटा चरण भनेको पहिलो आवश्यकताको पहिचान, आवश्यकताको पहिचान, उद्देश्यको निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको संगठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन मूल्याङ्कन। लक्ष्य र उद्देश्य त्यसरी 7वटा चरण बुझ्नु पर्यो। 7वटै चरण घोकिराख्नु परेन। बुझ्नुहोस्। पहिलो आवश्यकताको पहिचान, अनि उद्देश्यको निर्माण, अनि विषयवस्तुको छनौट, विषयवस्तुको संगठन, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन गरेर चाहिँ 7वटा चरण दिएका छन्। अब यो डीके व्हिलर भन्ने विद्वानले यो पाठ्यक्रमको पहिलो तत्त्वको रूपमा अथवा यसले लक्ष्य, ध्येय र उद्देश्य, लक्ष्य, ध्येय र उद्देश्य, लक्ष्य, ध्येय र उद्देश्य भनेर राखेका छन्। पाठ्यक्रमका उद्देश्यलाई 3टा चरणमा, 3 तहमा विभाजन गरेका छन्। एउटा लक्ष्य भनेछन्, अर्को ध्येय भनेछन्, अर्को चाहिँ उद्देश्य भनेछन्। भनेको पाठ्यक्रमका उद्देश्यलाई 3 तहमा बाँड्ने विद्वान चाहिँ डीके व्हिलर छन्। उनले 5वटा तत्त्व भनेका छन् भनेर बुझ्नुहोस्। यति कुरा बुझेपछि यो तपाईहरुले यसलाई बुझ्नुहुन्छ। अब पाठ्यक्रमका उद्देश्यको बारेमा मैले त्यति धेरै व्याख्या गर्न नपर्ला। अब उद्देश्यको पाठ हामी तपाईहरुले एउटा चीज बुझ्नु होला। मैले यो उद्देश्यमा हेरेको एउटा कुरा, उद्देश्य र सक्षमता यो दुईटा कुराको फरक बुझ्नुहोस्। उद्देश्य भने के रहेछ? के रहेछ? है अब उद्देश्य 3वटा के अरे उद्देश्यले 3टा कुरा हेर्दो रहेछ। ज्ञान, सिप र प्रवृत्ति। यसलाई केएसए भन्छ। नलेज, स्किल एन्ड एटिट्युड हेर्छ। नलेज, स्किल एन्ड एटिट्युडको कुरा गर्छ। नलेज, स्किल एन्ड एटिट्युडको कुरा हेर्दो रहेछ उद्देश्यले। उद्देश्यले 3टा कुरा हेर्दो रहेछ। 3टा कुरा नलेज हेर्दो रहेछ, अनि स्किल हेर्दो रहेछ, अनि एटिट्युड हेर्दो रहेछ। अब सक्षमताले 5वटा कुरा हेर्दो रहेछ। सक्षमता भन्यो भने 5वटा हुँदो रहेछ भनेर बुझ्नु पर्यो। एउटा ज्ञान हुँदो रहेछ, अर्को सिप हुँदो रहेछ, अर्को प्रवृत्ति हुँदो रहेछ, अर्को काम गर्ने तत्परताको सम्मिश्रण। मूल्य पनि हुँदो रहेछ, काम गर्ने तत्परताको सम्मिश्रण पनि हुँदो रहेछ।
KSAVA भन्छ, KSAVA भन्छ, नलेज, स्किल, एटिट्युड, भ्यालु एन्ड एबिलिटी टु वर्क, यसरी चाहिँ बुझ्नु पर्यो। अब यो हिसाबले चाहिँ तीनटा कुरा बुझ्नु पर्यो। उद्देश्य, ज्ञान, सिप र उसको कुरा छ। सक्षमताले 5 वटा कुरा हेर्दो रहेछ भन्ने कुरा बुझ्नुहोस्। यति कुराहरू पक्कै पनि यसमा तपाईहरुलाई चाहिँ नौलो होला जस्तो लाग्छ। अब यसरी हेरौं, अब तपाईलाई अहिले सोधे जस्तो गरेर यस्ता क्वेशन सोध्दैन साथी, यस्ता कुरामा धेरै नअल्मिलिनु, यस्ता कुरामा धेरै नअल्मिलिनु। पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुका औचित्य कतिवटा छन्? पाठ्यक्रम प्रारूप 2076 निर्माण गर्नुका औचित्य कतिवटा छन् भन्ने कुरा सोध्दैनन्। यस्ता कुरा, यस्ता औचित्य खोजेर नबस्नु होला प्लिज। यस्ता बुधा घोटकेर क ख ग घोकेर त्यो पार लाउने विषय होइन, त्यो सोध्दा नि सोधिँदैन। पाठ्यक्रम शब्दको सर्वप्रथम प्रयोग गर्ने विद्वान भनेका फ्र्याङ्कलिन बबी टुन भनेर अघि नै हामी चर्चा गरिसकेका छौं। अब तपाईँ हामीले बुझ्ने कुरा के हो भने, अब उद्देश्यको वर्गीकरण भित्र तपाईँ हामीले जान्ने तीनटा वर्गीकरणमा संज्ञानात्मक क्षेत्र, प्रवृत्तिमूलक क्षेत्र र भावनात्मक क्षेत्र। मैले अब तपाईलाई सबै मेसो लाएर पढाउन गइरहेको छैन। मैले सरस्वती हेर्छु आज करिकुलमको पाठ, यही सरस्वती हेर्छु। अब उद्देश्यको वर्गीकरण भन्यो भने 3 तहमा हामी उद्देश्यलाई बाँड्छौं। नम्बर 1 त बुझ्नुहोस्, संज्ञानात्मक क्षेत्र यो ज्ञान तहको परिवर्तनसँग सम्बन्धित हुन्छ, मस्तिष्कको क्रियाकलापसँग सम्बन्धित हुन्छ। प्रवृत्तिमूलक क्षेत्र त्यसलाई भावनात्मक वा भावनात्मक वा प्रभावी क्षेत्र भन्छ, भावनात्मक वा प्रभावी क्षेत्र भन्छ। र अर्को मनोक्रियात्मक क्षेत्र भन्छ, मनोक्रियात्मक क्षेत्र भन्छ, मनोक्रियात्मक क्षेत्र। अब यो भित्र तपाईँ हामीले एटलिस्ट मनोक्रियात्मकले शारीरिक सिपसँग सम्बन्ध राख्छ, त्यो बुझ्नुहोस्। संज्ञानात्मक क्षेत्रका तहहरू चाहिँ क्रमशः जान्नुहोस्। ब्लुम्सले 6 वटा दिएका छन्, परिमार्जित पनि 6 वटा छन्। त्यो 6 वटा मध्ये सबैभन्दा आधारभूत तहको कुन हो र सबैभन्दा उच्चतम तहको कुन हो भन्ने कुरा क्रमशः बुझ्नुहोस्। संज्ञानात्मक तहका चाहिँ जुन तहहरू मध्ये ब्लुम्सका अनुसार ज्ञान रहेछ, अहिले परिमार्जितमा त्यसलाई स्मरण भनिहाल्छ। अब ब्लुम्स भन्यो भने त ज्ञान बोधै जानु। अब ब्लुम्सका अनुसार बोध भनियो, परिमार्जितले यसलाई चाहिँ बुझाइ भनियो। अर्को प्रयोग विश्लेषण एजिटी रहेछ, प्रयोग विश्लेषण एजिटी रहेछ। अब ब्लुम्सले संश्लेषण र मूल्याङ्कन भनेका थिए, तर परिमार्जितमा के भनियो, संश्लेषण हटेछ, मूल्याङ्कन 5औं क्रममा आयो र सबैभन्दा उच्चतम तहको सिकाइ सिर्जना भनेर आयो। अब हामी ब्लुम्सका अनुसार भन्यो भने ज्ञान, बोध, प्रयोग, विश्लेषण, संश्लेषण र मूल्याङ्कन, आधारभूत तहको ज्ञान, उच्चतम तहको मूल्याङ्कन भनेर बुझ्नु पर्यो। अब परिमार्जित अनुसार भन्यो अथवा केही नभनिकन यो नयाँ कुरा दियो भने सबैभन्दा उच्चतम तहको सिकाइ सिर्जना हुँदो रहेछ भन्ने कुरा बुझ्नुहोस्। यति कुराहरू हजुरहरूले यसमा चाहिँ हेर्नु होला। अब अरूको त्यति धेरै हामीले टाउको दुखाउनु पर्ने विषय चाहिँ छैन। अब यहाँ अलिकति साथीहरूको जिज्ञासा चाहिँ आएको थियो, यो संगठन के हो भनेर चाहिँ अघि जिज्ञासा आएको थियो। मैले त्यो जिज्ञासा पाएको थिएँ, संगठन के हो भनेर आएको थियो। अब यहाँ यो क्षेत्र भन्यो भने विषय वस्तुको दायरा, क्षेत्र क्रम भन्यो भने
त्यसलाई कुन क्रममा राखिएछ त्यसलाई संगठन भन्छौँ अर्को भाषामा। क्रमलाई क्रम भनेको सरलबाट जटिलको क्रममा कसरी राख्ने, सिम्पल टु कम्प्लेक्सको अर्डरमा कसरी राख्ने, त्यो क्रमको कुरा भयो। अब क्षेत्र भन्यो भने त्यो दायरा हो भने बुझ्नु। दायरा रहेछ भनेको अर्थ यो पाठ्यक्रम वा यसको कुनै अङ्गले समेट्ने सम्पूर्ण तथ्य एवं क्रियाकलापको अनुभवको विस्तार पनि छ। यसलाई दायरा भन्दो रहेछ, यसलाई विस्तार भन्दो रहेछ। यो हिसाबले बुझ्नु। त्यसैले विद्यार्थीको तह, कक्षा, स्तर, उमेर, शैक्षिक लक्ष्य अनुसार चाहिँ यो पाठ्यक्रमको क्षेत्र निर्धारण गरिन्छ भन्छ यसले। यो क्रम भनेको के हो? क्रम भनेको माथिल्लो तहको विषयवस्तु र तल्लो तहको विषयवस्तु समायोजन गर्ने कुरा। माथिल्लो तहको विषयवस्तु र तल्लो तहको विषयवस्तुलाई समायोजन गर्ने, एडजस्ट गर्ने, त्यो कुरालाई चाहिँ हामी क्रम भन्छौँ। यसरी बुझ्नु पर्यो। यो सिलसिला हो, संगठनात्मक क्रम हो, विषयवस्तुको सिक्वेन्स हो, अथवा विषयवस्तुलाई सरलबाट जटिल, पूर्णबाट अंश, ज्ञातबाट अज्ञात, मूर्तबाट अमूर्ततर्फ लाने कुरा। यो कुरालाई हामी क्रमको रूपमा लिन्छौँ भनेर बुझ्नुहोस्। अब यहाँ साथीहरूले अर्को कुरा के गर्नुभएको छ भन्दा यो सिकाइ अनुभवको कुरा गर्नुभएको छ। सिकाइ अनुभवको संगठनमा दुईटा कुरा हुन्छन् भन्ने बुझ्नुहोस्। दुईटा कुरा हुन्छन्। सजिलो छ फेरि लम्बीय संगठन अनि अर्कोलाई समतलीय वा क्षितिजीय संगठन। हे तपाईहरुले यसलाई मानव विकासका अध्ययनमा पनि हेरेका थियौं। मानव विकासको अध्ययनमा हामी लम्बीय अध्ययन र क्षितिजीय अध्ययन भन्यौं, समतलीय अध्ययन भन्यौं। यहाँ चाहिँ लम्बीय संगठन र क्षितिजीय अथवा समतलीय संगठन भनेको छ। अब बुझ्नुस् लम्बीय भने के? जुन समान खालका विषयलाई, एउटै खालका विषयलाई तहगत आधारमा मिलाउने कुरा अथवा कक्षागत आधारमा मिलाइदिने, तहगत आधारमा मिलाइदिने। जस्तो 5 कक्षामा नेपालीको त्यही विषय छ, 6 मा 7 मा 8 मा जाँदा क्रमशः बढ्दै जाने कुरा, क्रमशः बढ्दै जाने कुरा। त्यो क्रमशः बढ्दै जाने कुरालाई हामी लम्बीय संगठन भन्छौं। त्यसलाई लम्बीय भित्र लिन्छ। अब समतलीय वा क्षितिजीय भनेको के हो भने एउटै कक्षाका विभिन्न विषयहरूको बीचको क्रम मिलाउने काम गरिन्छ भने त्यसलाई हामी समतलीय भन्छौं, क्षितिजीय भन्छौं, समतलीय भन्छौं भने बुझ्नु। भनेको अहिले एक दिनको पाठ्यक्रममै हामी त्यो विभिन्न विषयहरूको बीचमा चाहिँ समन्वय भएको छ। त्यो विभिन्न समान कक्षाका विषयहरूको बीचमा, एउटै कक्षाका विभिन्न विषयहरूका बीचमा यदि क्रम मिलाउने काम गरिन्छ भने त्यसलाई हामी समतलीय वा क्षितिजीय संगठन भन्छ। यसरी बुझ्नु पर्यो। यसरी हेरौं। अब यो भयो सिकाइ अनुभवको संगठनको कुरा। अब यो मूल्याङ्कनको कुरा हजुरहरूले बुझिहाल्नुहुन्छ, धेरै चर्चा गर्न परेन मैले त्यसमा। अब हिल्ला टाबाका 7 वटा चरण अघि नै मैले चर्चा गरिसके। यिनै 7 वटा चरण हो। आवश्यकताको पहिचान, उद्देश्य निर्माण, विषयवस्तुको छनौट, विषयवस्तुको संगठन अनि सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन। यी 7 वटा चरण हिल्ला टाबाका अनुसार छन् भनेर बुझ्ने। अब यति बुझिसकेपछि नेपालमा पाठ्यक्रम विकासका चरण के हुन् भन्यो भने यो हेर्नुहोस्। नेपालमा पाठ्यक्रम विकासका चरण भन्यो भने 5 वटा चरण हुँदा रहेछन्। है नेपालमा पाठ्यक्रम विकासका चरण कतिवटा हुँदा रहेछन्? पाठ्यक्रम विकासका चरण भन्यो भने 5 वटा चरण छन्। अब 5 वटा चरण क्रमशः जान्नुपर्छ। नेपालमा पाठ्यक्रम विकासको पहिलो चरण के हो भन्यो भने आवश्यकताको पहिचान छ। यसरी बुझ्नु पर्यो। दोस्रो नीतिगत निर्णय हुँदो रहेछ। अनि पाठ्यक्रम विकास हुँदो रहेछ। त्यसपछि पाठ्यक्रम स्वीकृति हुँदो रहेछ। अनि पाठ्यक्रम मूल्याङ्कन र सुधार हुँदो रहेछ। पाठ्यक्रम मूल्याङ्कन र सुधार हुँदो रहेछ। 5 वटा कुराहरू। आवश्यकताको पहिचान, दोस्रो नीतिगत निर्णय,
तेस्रो पाठ्यक्रम विकास, चौथो पाठ्यक्रमको स्वीकृति र पाँचौं पाठ्यक्रम मूल्याङ्कन र सुधार। यसरी बुझ्नु पर्यो। यसरी 5 वटा कुराहरू चाहिँ तपाईहरुले बुझ्नु पर्यो। 5 वटा चरण छन् भने बुझ्ने। यसरी हेरौं। ल अब मेरो के अरे सर हजुरको नयाँ किताबमा सजिलोसँग बुझ्ने गरी रहेछ विषयवस्तु छोटकरीमा, एकदमै छोटकरीमा संक्षिप्त छ। त्यो किताब जसै हेर्नु होला है, त्यो किताब एनी हाउ खोज्नु होला साथी हो, त्यो धेरै उपयोगी चाहिँ छ है। त्यसरी चाहिँ हेर्नु होला। अब यो 5 वटा चरणहरू यसरी चाहिँ बुझ्नु पर्यो तपाईहरुले। यो ख्याल गर्नुस्। अब यो विशेष समितिका कुरा यो चाहिएन हामीलाई, त्यति धेरै नजाउँ। अब अर्को कुरा पाठ्यक्रमको परिमार्जन अध्यावधिक आवश्यकता अनुसार हुन्छ, प्रत्येक वर्ष हुन्छ। अध्यावधिक परिमार्जन हरेक 5-5 वर्षमा हुन्छ। परिवर्तन 10-10 वर्षमा हुन्छ भन्ने कुरा बुझ्नु। पाठ्यक्रमको अध्यावधिक आवश्यकता अनुसार हुन्छ। परिमार्जन भन्यो भने हरेक 5-5 वर्षमा हुन्छ। परिवर्तन भन्यो भने 10-10 वर्षमा हुन्छ। 10-10 वर्षमा हुन्छ भने बुझौं। 10-10 वर्षमा हुन्छ भने बुझौं। अब यसरी चाहिँ बुझ्नु पर्यो है। अब परिमार्जन भनेको के हो भन्नुहुन्छ प्लिज। कति दुःख भयो। परिमार्जन भनेको पहिलालाई अलिअलि संशोधन गर्ने, अलिअलि। परिवर्तन भएपछि चेन्ज भयो, चेन्ज चाहिँ 10-10 वर्षमा गर्ने। परिमार्जन भनेको सामान्य परिवर्तन गर्ने, सामान्य मात्रै, त्यसलाई परिमार्जन भन्छ। यो 5-5 वर्षमा परिमार्जन गर्ने। यसले यो कुरा गर्यो, यो हिसाबले बुझ्नु पर्यो। यसरी हेरौँ। अब यो पनि चाहिएन खासै। अब पाठ्यक्रम विकास केन्द्रले नमुना पाठ्यपुस्तक र पाठ्यसामग्रीको मुद्रणीय प्रति धेरै सोध्छ हामीलाई। यो मुद्रणीय प्रति पीसीआर तयार गर्छ भने बुझ्ने, के अरे पीआरसी तयार गर्छ भनेको हे।